हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। हामी हिजोको दोस्रो भागलाई हामी हेर्नेछौँ। हिजो हामीले पुरानो करारमा भएको नरक सिओल भन्ने शब्दलाई हामीले अर्थ खोलेका थियौँ र आज हामी चाहिँ हेल इन द न्यू टेस्टामेन्ट हिब्रू शब्द सिओल भन्ने जुन शब्द थियो त्यसलाई चाहिँ नयाँ करारमा ग्रिक भाषामा चाहिँ हेडिस भन्ने शब्द अथवा हेड्स भन्ने शब्द प्रयोग गरिएको छ। नयाँ करारमा पनि हेड्सको बुझाइ पनि त्यही हो, हेडिसको बुझाइ पनि त्यही नै हो कि मृत्युपछि चाहिँ एउटा जाने ठाउँलाई चाहिँ नयाँ करारमा पनि मानिसहरूले त्यही नै बुझ्ने गर्थ्यो, जहाँ चाहिँ धर्मी मानिसहरू जाने गर्छ र जहाँ चाहिँ पापी मानिसहरू अर्थात् दुष्ट मानिसहरू जाने गर्छ। यो चाहिँ पुरानो करारकै सोच अनुसार चाहिँ मानिसहरूले नयाँ करारमा पनि त्यसरी नै विचार गर्ने गर्थ्यो। प्रेरित 2 अध्यायको 31 पदमा यसो लेखेको छ, उहाँ न पातलमा छोडिनु भयो न उहाँको शरीर नै कुह्यो। लुका 16 को 23 पदमा लेखेको छ, नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। प्रकाशको पुस्तक 20 अध्यायको 13 पदमा समुद्रले त्यसमा भएका मृतकहरू दिइहाले अनि मृत्यु र पातालले पनि तिनीहरू भएका मृतकहरू दिइहाले। यी सबै खण्डहरूले हामीलाई यही देखाउँछ कि मृत्युपछि चाहिँ मानिस चाहिँ एउटा निश्चित ठाउँमा जान्छ भन्ने कुराहरू। जुन सोच पुरानो करारमा भएका विश्वासीहरूमा थियो त्यही सोच चाहिँ नयाँ करारमा भएका मानिसहरूले पनि त्यही किसिमले सोचेको छ। मृत्युपछि चाहिँ कुनै पनि व्यक्ति एउटा निश्चित ठाउँमा जान्छ भन्ने कुराहरू। हाम्रा प्रभु यीशु ख्रीष्टले बाहेक अरू कसैले पनि स्वर्ग र नरक सम्बन्धी चाहिँ स्पष्ट रूपले बोलेको छैन। यीशु ख्रीष्टले मात्रै एकदम स्पष्ट रूपले चाहिँ नरक के हो भन्ने कुराहरू उहाँले बताउनु भएको छ, स्वर्ग के हो भन्ने कुराहरू उहाँले बताउनु भएको छ। यसकारण आज हामी नरकको बारेमा हामी विचार गर्दैछौँ। हामी लुकाको सुसमाचार 16 अध्यायको 19 देखि लिएर 31 पदसम्म हामी यहाँनिर एउटा उखान यीशु ख्रीष्टले धनी मानिस र लाजरसको बारेमा बोल्नुभएको एउटा उखानको बारेमा यहाँनिर हामी भेटाउँछौँ। यो धनी मानिस यति साह्रो धनी छ यो उखानमा र लाजरस चाहिँ एकदमै महागरिब व्यक्ति छ भन्ने कुरा यहाँनिर देखाएको छ। र यो गरिब मानिस लाजरसले चाहिँ त्यो धनी मानिसको टेबलबाट खसेका टुक्रा टुक्रीहरू चाहिँ खाएर चाहिँ उसले आफ्नो पेट भर्ने गर्थ्यो भन्ने कुराहरू यो खण्डमा लेखिएको छ। यहाँ धर्मी मानिस चाहिँ स्वर्ग जाँदैन भनेर यीशुले सिकाउनु खोज्नु भएको होइन। त्यो कुरालाई हामीले गलत अर्थ लगाउनु हुँदैन। लाजरस एक असल विश्वासी हो भनेर पनि यहाँनिर लेखिएको छैन। तर धनी मानिस चाहिँ एक अविश्वासी एक नास्तिक हो भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ बताएको छ। उसले चाहिँ विश्वास गर्दैन थियो, उसले चाहिँ आफ्नो धन सम्पत्तिमा मात्रै एकदमै बढी विश्वास गर्ने गर्थ्यो। लुका 16 अध्यायले लाई हामीले राम्रोसँगले पढ्यौँ भनेदेखि चाहिँ यीशुले खास यहाँनिर यो धनी मानिस भनेको को हो भनेर चाहिँ यसको पृष्ठभूमिलाई हामीले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ यो यीशुले भन्नुभएको उखानलाई हामी स्पष्ट रूपले हामी बुझ्न सक्छौँ। लुका 16 अध्यायको 14 पदमा यीशुले भन्नुभयो, फरिसीहरू धनको लोभी भएको कारणले गर्दाखेरि चाहिँ यीशुलाई तिनीहरूले के गर्थ्यो त घरिघरि ठट्टा गर्थे। यिनीहरू एकदमै धनी थियो, यिनीहरू धनको एकदमै लोभ थियो, जसको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले यीशुलाई ठट्टा गरिरहेको थियो। यही सन्दर्भमा फरिसीहरू अविश्वासी थिए र तिनीहरूको अविश्वासले गर्दा रुपियाँ पैसाको लोभी भएका थिए, जसले चाहिँ गरिबहरूलाई तिनीहरूले वास्ता गर्दैन थियो। यो धनी मानिस र यहाँ लाजरसको जुन एउटा गरिब मानिसको जुन उखान यीशु ख्रीष्टले भन्नुभयो त्यो चाहिँ उहाँले फरिसीहरूलाई उहाँले चाहिँ जोड गरेर भन्नुभएको थियो। किनभने यी फरिसीहरू चाहिँ पैसाको लोभमा प्रशस्त मात्रामा यिनीहरू लोभी भएको थियो र पैसाको कुरामा एकदमै लोभ गरेको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ गरिब मानिसहरूलाई चाहिँ यिनीहरूले वास्ता गर्न छोडिसकेको थियो। मत्तीको सुसमाचार 23 अध्यायको 14 पदमा यीशु ख्रीष्टले तिनीहरूलाई भन्नुभयो, धिक्कार तिमीहरूलाई शास्त्रीहरू र फरिसी हो, ढोङ्गीहरू। यीशुले ढोङ्गीहरू भन्नुभयो, किनकि तिमीहरू विधवाहरूको घर खाइदिन्छौ
र लामो लामो प्रार्थना गर्ने भान गर्दछौ, यसैले अरूहरूले भन्दा तिमीहरूले ज्यादा दण्ड पाउनेछौ। है 16 पददेखि हामीले तल अझै पढ्दै गयौँ भनेदेखि चाहिँ हामीले घरिघरि हामी भेटाउँछौँ यिनीहरूले चाहिँ गरिब दुखीहरूलाई लुटेको, गरिब दुखीहरूलाई व्यवस्था गरेको, गरिब दुखीहरूको कुनै पनि वास्ता नगरेका कुराहरू हामी भेटाउँछौँ र यिनीहरू चाहिँ पुरै रूपले धनको लोभमा परेको कुराहरू भेटाउँछ। यसकारण यीशु ख्रीष्ट तिनीहरूलाई ढोङ्गीहरू भन्नुभयो, यीशुले तिनीहरूलाई एकदमै धिक्कार्नु भएको छ। धनी मानिस र लाजरसको उखानमा फरिसीहरूलाई यीशु ख्रीष्टले के गर्नुभयो त? गाभ्नु भएको छ। है यसकारण 18 अध्यायको 9 पदमा पनि यीशु ख्रीष्टले भन्नुभयो है त, फरिसीहरू चाहिँ आफैमाथि तिनीहरू भरोसा राख्नेहरू थिए र आफैलाई तिनीहरू धर्मी ठान्थे र अरूहरूलाई तिनीहरूले के गर्थे त? तुच्छ ठान्थ्यो। तिनीहरू बाहेक अरू कोही पनि मानिसहरू चाहिँ धर्मी छैन है, अरू सबै पापीहरू हुन्, अरू सबै तुच्छहरू हुन् भनेर चाहिँ फरिसीहरूले त्यसरी सोच्ने गर्थे। र यहाँनिर धनी मानिसको उखानमा पनि धनी मानिसले लाजरसलाई कुनै पनि वास्ता देखाएको छैन, कुनै पनि फिक्री देखाएको छैन। ऊ चाहिँ के हो त? एकदम महागरिब हो। तर यो धनी मानिस चाहिँ आफ्नो एकदमै पुरै गौरवमा उसले पुरै मलमलको लुगा लगाएर उसले आफ्नो धनीपनको एउटा उसले शान देखाएको कुराहरू हामी भेटाउँछौँ। यसकारण यहाँनिर 22 पदमा हामी पढ्नेछौँ। 16 अध्यायको 22 पदमा यहाँ बडो राम्रोसँगले लेखेको छ, म तपाईँहरूको पढ्न चाहन्छु। 16 अध्यायको 22 पद यहाँ यसरी लेखेछ, त्यो गरिब मानिस मर्यो। हेर्नुहोस् है त, माथिबाटै धनी मानिस र गरिब मानिसको बारेमा लेखिएको छ। अब दुईजना मर्यो। हेर्नुहोस् है त, त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। हेर्नुहोस् है, दुईजना मरेको छ यहाँनिर। अब है धनी मानिस पनि मरेको छ, गरिब मानिस पनि मरेको छ। र यहाँनिर चाहिँ यो धनी मानिस पनि गरिब मानिस पनि दुवैजना चाहिँ होस हावसमा छ, अथवा दे वर इन कम्प्लिट कन्सियन्स भन्ने कुराहरू चाहिँ यहाँनिर बताएको छ। र यो गरिब मानिस जब मर्यो, यो मानिस चाहिँ एउटा शान्तिपूर्ण ठाउँमा, एउटा आशिषको ठाउँमा, अब्राहमको काखमा पुगेको कुराहरू हामी भेटाउँछौँ। धनी मानिस पनि मर्यो र त्यो मान्छे कहाँ पुगेको छ भन्ने कुरा बताएको छ 23 पदमा। नरकमा कठोर कष्ट भोगिरहेको बेलामा उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। होइन, जुन मानिस प्रत्येक दिन उसको घरमा आएर टेबलबाट खसेका टाक्रा टुक्रीहरू खाने गर्थे, त्यो व्यक्तिलाई पो त्यो मानिसले अब्राहमको काखमा उसले देख्यो। किनभने यो मानिस कहाँ थियो? कठोर वेदना भएको ठाउँमा। उसले जब त्यो कठोर वेदनाको ठाउँबाट उसले नजर उठाएर हेऱ्यो, उसले कसलाई देख्यो त? लाजरसलाई देख्यो भन्ने कुरा बताएको छ। यसका धनी मानिस पूर्ण कष्टको साथमा, पूर्ण कष्टमा चाहिँ उसले यातना भोगिरहेको कुराहरू हामी भेटाउँछौँ। यसका दुवैजना चाहिँ यहाँनिर के छ त? मरिसकेपछि चाहिँ है, अब हामी थाहा पाउँदैनौँ तिनीहरू कहाँ जान्छ, तिनीहरू कुन अवस्थामा हुन्छ भनेर अहिले हामीले विभिन्न किसिमको कुराहरू गर्छौँ। तर बाइबलले हामीलाई एकदम स्पष्ट रूपले के बताएको छ भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट आफैले नै यो कुरा भन्नुभएको छ, मृत्युपछि पनि मानिस पूर्ण होस हावसमा हुन्छ भन्ने कुरो चाहिँ यो खण्डबाट यीशुले सिकाउनु भयो। उनीहरू मरेर गयो तर पनि उसलाई सम्पूर्ण कुराहरू थाहा छ है, के भएको थियो भन्ने कुराहरू र तिनीहरू कुन अवस्थामा छ भन्ने कुराहरू तिनीहरूले महसुस गर्न सकिरहेको कुराहरू हामी भेटाउँछौँ। अर्थात् बोथ आर इन दि कन्सियस स्टेट, देयर सोल आर नट एस्लिप। तिनीहरूको आत्माहरू चाहिँ सुतेको छैन, तिनीहरूलाई केही पनि थाहा छैन भन्ने कुराहरू त्यहाँनिर बताएको छैन। दुवैजनालाई, लाजरसलाई पनि र धनी मानिसलाई पनि, यिनीहरू मृत्युपछि चाहिँ निश्चित ठाउँमा गएको छ र छुट्टा छुट्टै ठाउँमा गएको छ र एउटाले अर्कोलाई राम्रोसँगले देख्न सक्छ। छुट्टै छुट्टै ठाउँमा गएको छ, एउटाले अर्कोलाई राम्रोसँगले देख्न सक्छ र उनीहरूले दुवैजनाले छुट्टा छुट्टै अनुभव गरिरहेको कुराहरू हामी भेटाउँछौँ। यसले के सिकाउँछ भन्दाखेरि चाहिँ मृत्युपछि हामी जुन ठाउँमा जान्छौँ त्यो ठाउँमा चाहिँ हामी जे कुरो भोग्छौँ त्यो कुरो चाहिँ हामीलाई सम्पूर्ण कुराहरू थाहा हुन्छ भन्ने कुराहरू। दुवैलाई एकअर्काको अवस्थाको बारेमा यहाँनिर थाहा छ है त। हामी 24 पद पढौँ है त। यहाँनिर धनी मानिसले के भनेछ? अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल गरिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेको छु। यहाँ धनी मानिसले आफ्नो त्यो आगोको ज्वालाको भयङ्कर वेदनामा चाहिँ
केही राहत पाउन खोजिरहेको छ। यसको उसले भनेछ, हे अब्राहम, हे पिता अब्राहम, तपाईँले लाजरसलाई पठाइदिनुहोस्। त्यसको अम्लाको टुप्पाले पानीमा चोपेर चाहिँ त्यसले मलाई दियोस्, ताकि मैले केही न केही राहत मैले चाहिँ के गर्न सकौँ त, पाउन सकौँ भन्ने कुरा उसले त्यो सोचिरहेको छ, उसले कराइरहेको छ है। 24 पदमा त्यो कुरा दिएछ। 25 पदमा मृत्यु पछि पाउने इनाम र दण्डको कारणहरू बताएको छ है त। मृत्यु पछि हामीले यो जीवनमा हुँदा नै हामीले जे जति गरेका छौँ, हामीले जुन किसिमको जीवन जिएका छौँ, त्यस अनुसारको इनाम चाहिँ पाउँछ है भन्ने कुरो चाहिँ 25 पदले बताएको छ। यदि हामीले पवित्र परमेश्वरलाई विश्वास गरेर हामी उहाँको वचन अनुसार जिउँछौँ भनेदेखि चाहिँ हामी चाहिँ सुरक्षित ठाउँमा, आशिषमय ठाउँमा पुग्छौँ भन्ने कुराहरू बताएको छ। र यदि हामीले चाहिँ परमेश्वरलाई विश्वास नगरिकन हामी पापमा मात्रै जिउँछौँ भनेदेखि चाहिँ हामी चाहिँ बेठी ठाउँमा पुग्छौँ है, यातनाको ठाउँमा पुग्छौँ है, पीडाको ठाउँमा पुग्छौँ है भन्ने कुरो चाहिँ 25 पदले बताएको छ है। 25 पदमा के भनेको छ, अब्राहमले कसरी उत्तर दिए? तर अब्राहमले भने, छोरा याद गर, तैँले आफ्नो जीवनकालमा असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःख भोग्यो। त्यो अब यहाँ मसँग आराममा छ र तँ चाहिँ कष्टमा छस् है। बडो राम्रो कुराहरू बताएको छ। मृत्यु हुनभन्दा अगाडि हामीले कस्तो किसिमको जीवन जिउँदैछौँ त्यसले नै चाहिँ हाम्रो कुन ठाउँमा जाने भन्ने कुरोको तय गरेको कुरा हामी मेटाउँछौँ है त। यसकारण चाहिँ न्याय, जस्टिस डिमान्ड सम फर्म अफ रिवार्ड अर पनिसमेन्ट है त। हरेक मानिसले पवित्र परमेश्वरको विरोधमा पाप गरेको छ। परमेश्वर आफैले भन्नुभएको छ, जुन दिन तैँले त्यो फल खानेछस् र त्यो दिन तँ मर्नेछस् है। परमेश्वरको न्याय निश्चित छ है त। कि त मानिसको लागि इनामको लागि छ, कि त मानिसको लागि दण्डको लागि छ। यसकारण धनी मानिसको लागि उनको धनसँग मात्र उसलाई मतलब थियो, उसलाई अरू कुनै पनि कुराको मतलब थिएन। उसलाई आफ्नो धन भए पुग्यो। उसले गरिब मानिसको कुनै पनि वास्ता गरेको कुराहरू हामी भेटाउँदैनौँ। र यो संसारमा पनि अहिले पनि धेरै मानिसहरू के भएको छ त, धनको लोभको कारणले गर्दाखेरि गरिब मानिसहरूलाई तिनीहरूले सहायता गर्नुको सट्टामा है तिनीहरूले के गर्न सकेको छ नि त, आफ्नो धनको लोभमा जगाडिएर बसेको छ है। आफूलाई पुरै रूपले त्यो धनमा जरा गाडेर बसेको छ, आफ्नै साथमा एक दिन लिएर जान्छु भनेर। अनि यहाँनिर त्यही कुरो बताइन्छ, यो संसारमा अहिले धेरै यस्तो अन्याय भइरहेको छ है त। तर निश्चय पनि त्यो समय चाहिँ आउँछ, हरेक मानिसको लागि त्यो समय आउँछ, त्यो दिन निश्चय पनि आउनेछ कि हरेकले पवित्र परमेश्वरको अगाडि चाहिँ आफूले गरेको हरेक कामको हिसाब चाहिँ के गर्नुपर्ने हुन्छ त, बुझाउनु पर्ने हुन्छ। यसकारण स्वर्ग र नरक चाहिँ ती मानिसहरूको लागि हो है, एक उत्तर हो त्यो। जस्तै इङ्ग्लिसमा यसरी भनेको छ, हेभन एन्ड हेल आर दि एन्सर टु दि क्राइज अफ मेन एन्ड वुमेन थ्रु दि एजेस अफ जस्टिस है त। यो जति पनि न्यायको युग छ, यो न्यायको युगमा मानिसले जे जति कामहरू गरेको छ त्यसको उत्तर स्वरूप चाहिँ कि स्वर्ग जान्छ कि नरक जान्छ। अहिले धनी र गरिबको उखानबाट हामी यही कुरा सिक्न सक्छौँ कि मृत्यु अघि हामीले कस्तो किसिमको जीवन जिएका छौँ त्यस अनुसार चाहिँ हामी कुन ठाउँमा जान्छौँ, कि दण्डको भागीदार हुन्छौँ कि त हामी इनामको भागीदार हुन्छौँ, कि त हामी स्वर्ग जान्छौँ कि त हामी नरक जान्छौँ भन्ने कुराहरू बताएको छ होइन। 16 अध्यायको 26 पदमा यसरी लेखेको छ, त्यो सबै कुराहरू बाहेक यहाँबाट तहका पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूको बिचमा एउटा अति गहिरो धाँधो छ। देयर इज ए ग्याप बिट्विन यु एन्ड मी भनेर अब्राहमले भन्दै हुनुहुन्छ। तिमी हामी कहाँ कुनै पनि मूल्यमा आउन सक्दैनौ र हामी पनि तिमी कहाँ कहिले पनि आउन सक्दैनौ। तिमी र हाम्रो बिचमा आवत जावत नहोस् भनेर के भएको छ, बिचमा के छ त, ठुलो खाडल छ भन्नु खोजेको। अर्थात् मृत्यु पछि चाहिँ हाम्रो निम्ति यो दोस्रो मौका छैन है भन्नु खोजेको। मृत्यु पछि चाहिँ हाम्रो निम्ति दोस्रो मौका छैन। यसकारण जति पनि मौका हामीले पाएका छौँ अहिले नै हो। यसकारण मृत्यु पछि यो पीडा भोगिरहेका जुन मानिसले यहाँनिर पीडा भोगिरहेको छ त्यो मानिसले चाहिँ भनिरहेको छ है, अरू मानिसहरू चाहिँ म जस्तै दुःख नपाओस् भनेर उसले सोचिरहेको छ।
उसले जुन किसिमको यहाँ धनी मानिसले पीडा भोगिरहेको छ नरक कुण्डमा अथवा नरकमा यहाँनिर एउटा दुःख कष्ट भोगिरहेको छ, यो दुःख कष्ट भोगिरहेको ठाउँमा चाहिँ यो धनी मानिसको ठुलो चाहना चाहिँ के छ भन्दाखेरि चाहिँ, हे पिता अब्राहम, मेरो अरू भाइहरू छ, मेरो अरू आफन्तहरू छ, मेरो अरू मानिसहरू छ, ती मानिसहरू चाहिँ मैले जुन किसिमको कष्ट भोगिरहेको छु त्यो ठाउँमा नआओस् भन्ने चाहिँ उसको चाहना छ। किनभने उसको लागि मौका छैन, ऊ मरिसकेको छ। तर जो मानिसहरू मरेको छैन, जो मानिसहरू अझै पनि जिउँदैछ, ती मानिसहरू चाहिँ त्यो धनी मानिसले भोगेको कष्टमा चाहिँ नआओस् भन्ने चाहिँ उसको एकदमै के छ त, एकदमै ठुलो चाहना छ है। हुन त अहिले धेरै मान्छेहरूलाई हामीले स्वर्गको बारेमा नरकको बारेमा हामीले मानिसहरूलाई बताउँदाखेरि है, कतिपय मानिसले भन्छ होइन अब मेरो मानिसहरूले त यीशुलाई नचिनिकन नरक गयो, बिचरा तिनीहरू एक्लै हुन्छ, फेरि म स्वर्ग गयो भने उनीहरू नरकमा एक्लै हुन्छ। होइन, हामी यीशुलाई विश्वास नगर्ने, हामी पनि हाम्रै आमा बाउ जता गएको छ हामी त्यतै जाने भनेर चाहिँ तिनीहरूले त्यसरी भन्ने गर्छ। कतिपय मान्छेले पनि भन्छ होइन उनीहरूलाई अब साथ चाहिन्छ, बिचरा बिछोडिन्छ, यो नबिछोडोस् भनेर चाहिँ साथ दिनको निम्ति चाहिँ हामी त्यहाँनिर जान्छौँ भन्ने कुरो। तर नरकमा भएका मानिसहरूलाई कुनै पनि है सहायता चाहिँदैन, किनभने तिनीहरूलाई थाहा छ यो चाहिँ एकदमै डरलाग्दो ठाउँ हो। यीशुले स्पष्ट रूपले यो उखानबाट भन्नुभयो कि नरक चाहिँ एकदमै डरलाग्दो, एकदमै पीडामय ठाउँ हो। यो ठाउँमा चाहिँ कोही पनि मानिसहरू नजाओस् भन्ने चाहिँ त्यो भित्र गएका त्यो धनी मानिसले बडो दुःखको साथमा, बडो वेदनाको साथमा अब्राहमसँग बिन्ती गरिरहेको छ। 27 पदमा हेर त, 27 पदमा उसले भन्यो, पिता अब्राहम है, पिता यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरो बुबाको घरमा पठाइदिनुहोस्, किनभने मेरो 5 जना भाइहरू छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आइपर्लान्। यहाँनिर धनी मानिसले भन्छ, हे पिता लाजरसलाई पठाइदिनुहोस्, मेरो भाइहरू छ घरमा, मेरो आफन्तहरू छ, मेरो कुटुम्बहरू छ, मैले जुन किसिमको दुःख कष्टहरू भोगिरहेको छु तिनीहरूले त्यस्तै किसिमको दुःख कष्ट भोग्नु नपरोस् भनेर प्लिज बिन्ती छ तपाईँसँग, तपाईँले पठाइदिनुहोस्। किनभने उसलाई थाहा छ नरकको पीडा कति ठुलो छ भन्ने कुरा। ऊ दिन रात ऊ त्यहाँनिर मर्न सकेको छैन, ऊ दिन रात तडपिरहेको छ, जलिरहेको छ। यीशुले एकदमै स्पष्ट रूपले भन्नुभयो नरकको भयङ्कर त्यो ज्वालाको वेदनामा मानिसहरू कसरी तडपिन्छन् भन्ने कुराहरू यीशुले बताउनु भएको छ। त्यसपछि तर अब्राहमले के भने, तिनीहरूको साथमा मूसा र अगमवक्ताको पुस्तकहरू छन्, तिनीहरूले ती सुन्नु। तिनीहरूसँग मूसाको पुस्तकहरू छन्। जो मानिसहरू नरक जान चाहँदैनन् तिनीहरूसँग धर्मशास्त्र छन्, तिनीहरूले बाइबल पढौन्, तिनीहरूले व्यवस्थाको पुस्तक पढौन्। ती मान्छेले के भनेको छ, तर उसले भन्यो होइन पिता अब्राहम, मरेकोबाट कोही एकजना तिनीहरूलाई गएर भने मात्रै तिनीहरूले पश्चाताप गर्नेछन्। अब्राहमले के भने, उनले उसलाई भने मूसा र अगमवक्ताका कुराहरू तिनीहरूले सुन्दैनन् भने मृतकबाट कोही जीवित भएर गए भने पनि तिनीहरूले विश्वास गर्ने छैन। एकदम राम्रोसँगले भन्नुभयो, तिनीहरूले यदि मूसाले दिएको व्यवस्थालाई पूर्ण रूपले पढ्दैनन्, बुझ्दैनन् र त्यसलाई विश्वास गर्दैनन् भने जोसुकै मानिस जुनसुकै ठाउँबाट, चाहे स्वर्गबाट होस्, चाहे मृत्युबाट नै होस्, नरकबाट नै होस्, तिनीहरू गए तापनि तिनीहरूले भनेको कुराहरू पत्याउँदैन। हामीसँग के छ त, पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको वचन हामीसँग छ। यीशुले त्यही भन्नुभयो, यीशुले सिकाउनु खोज्नुभएको त्यही हो कि तिमीहरूसँग परमेश्वरको वचन छ, त्यसलाई पढ, त्यसलाई बुझ, त्यसलाई सिक र त्यसलाई ग्रहण गर, त्यस अनुसार जिउने काम गर भनेर प्रभुले भन्नुभयो। तर यहाँनिर धनी मान्छेले इन्कार, तिनीहरू सुन्न मान्दैन। तर अब्राहमले पनि होइन, यदि तिनीहरू सुन्न मान्दैनन् भनेदेखि चाहिँ मृत्युबाट फर्केर गएको मानिसले पनि भनेको कुराहरू पनि तिनीहरू चाहिँ सुन्न मान्दैन भन्ने कुराहरू है। एकदम बडो राम्रोसँगले यहाँनिर चाहिँ यीशुले यो उखानबाट चाहिँ नरक छ भन्ने कुराहरू यीशुले एकदम राम्रो सिकाउनु भयो। र धर्मी मान्छेहरू कहाँ जान्छ र पापबाट पश्चाताप नगर्ने मानिसहरू कहाँ जान्छ भन्ने कुरा यीशुले सिकाउनु भयो। पुरानो करारमा है सिओल भन्ने शब्द चाहिँ यो चाहिँ जेनरल टर्ममा है प्रयोग गरेको थियो।
मृत्युपछि चाहिँ मानिसहरू चाहिँ निश्चित ठाउँमा जान्छ मात्रै भनेको थियो। तर यो चाहिँ छुट्टा छुट्टै फरक फरक ठाउँ छ भन्ने कुरो चाहिँ पुरानो करारले बताएको छैन। तर यो खण्डबाट चाहिँ यो यीशुले सिकाउनु भएको यो उखानबाट चाहिँ यीशुले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ मानिसहरू मृत्युपछि चाहिँ निश्चय पनि त्यो निश्चित तोकिएको ठाउँमा जानेछ, तर त्यहाँ चाहिँ के छ त छुट्टा छुट्टै ठाउँ छ है भन्ने कुरो चाहिँ यीशुले देखाइदिनु भयो। त्यो चाहिँ फरक फरक ठाउँ छ। धनी मानिस अर्कै ठाउँमा गएको छ जहाँ चाहिँ आगै आएको छ। गरिब मानिस चाहिँ कहाँ गएको छ त स्वर्गमा गएको छ, अर्थात् यहाँ चाहिँ शान्तिपूर्ण ठाउँमा गएको छ है। र जसलाई चाहिँ आशिषपूर्ण ठाउँ भनेर चाहिँ हामी भेटाउँछौँ। पुरानो करारका जति पनि धर्मी मानिसहरू थियो तिनीहरू चाहिँ त्यो ठाउँमा परमेश्वरले तिनीहरूको आत्मालाई राख्नु भएको थियो। यसकारण धेरैले यो विश्वास गर्छन् कि जब ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनुभयो, जब ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनुभयो, उहाँ सँगसँगै पुरानो करारका जति पनि सन्ताहरू थियो त्यो भित्र है लाजरस भएको ठाउँ त्यो सबै मानिसहरू चाहिँ यीशुसँग नै जीवित भएर उठ्नु भएको छ भनेर चाहिँ विश्वास गर्छन्। धर्मी पुरानो करारमा भएका धर्मी जति पनि विश्वासीहरू थिए ती सबैजना चाहिँ यीशु ख्रीष्ट सँगसँगै तिनीहरू चाहिँ जीवित भई उठेर तिनीहरू चाहिँ पुनरुत्थान भएर चाहिँ तिनीहरू स्वर्ग गएको छ भनेर विश्वास गर्ने गर्छन्। र त्यो ठाउँ चाहिँ अहिले खाली छ भनेर चाहिँ विश्वास गर्ने गर्छन्। तर दुष्ट मानिस जुन धनी मानिस गएको ठाउँ छ त्यो ठाउँ चाहिँ मानिसहरू दिनदिनै भरिरहेको छ। पापको कारणले गर्दाखेरि, दुष्टताको कारणले गर्दाखेरि है विभिन्न किसिम परमेश्वरलाई विश्वास नगर्नेहरू, सुसमाचारलाई विश्वास नगर्नेहरू, धर्मशास्त्र बाइबललाई विश्वास नगर्नेहरू दिनदिनै त्यो मानिसहरू के भइरहेछ त थपिरहेको छ। त्यो चाहिँ यीशुले त्यही कुराहरू सिकाउनु भयो। र ती मानिसहरू चाहिँ एक दिन यहाँबाट सबैको पुनरुत्थान हुनेछ। जति पनि मानिसहरू यो नरकमा गएको छ, यो यातनाको ठाउँमा गएको छ, यी सबै मानिसहरू के हुनेछ त एक दिन पुनरुत्थान हुनेछ। र प्रकाशको पुस्तक 20 अध्यायमा लेखिएको छ यहाँनिर चाहिँ सेतो सिंहासन बसालिनेछ र त्यो सेतो सिंहासनको अगाडि यी सबै मानिसहरू त्यहाँनिर फेरि जीवित भएर त्यो न्यायमा तिनीहरू देखा पर्नेछन् र तिनीहरूलाई हरेक पुस्तकहरू खोलिनेछ भनेछ। र जीवनको पुस्तकमा नाम नभएका है हरेक मानिसलाई त्यसपछि कहाँ पठाएको छ त अग्निकुण्डमा पठाएको छ। प्रकाशको पुस्तक 20 अध्यायको 11 पददेखि लिएर 15 पदसम्म यो घटना लेखेको छ। यसलाई चाहिँ के भन्छ अरे दोस्रो पुनरुत्थान हुने मानिसहरू र तिनीहरू कहाँ जानेछ त दोस्रो मृत्युमा जानेछ है त। त्यो चाहिँ अनन्तदेखि अनन्तसम्म रहिरहने त्यो मृत्यु है। त्यो मृत्यु चाहिँ कहिले पनि सिद्धिँदैन। त्यहाँनिर चाहिँ त्यो चाहिँ अग्निकुण्ड हो, त्यहाँ चाहिँ जानेछ भन्ने कुराहरू बताएको छ। यो अनन्त न्यायको बारेमा यीशु ख्रीष्टले घरिघरि विभिन्न प्रकारले बोल्नु भएको छ। यहुदीहरूले जुन प्रकारले सोच्ने गर्थ्यो उनीहरूको लागि चाहिँ नरक चाहिँ के हो भन्दाखेरि गेहेना, यो चाहिँ एउटा मृत्युको ठाउँ हो, यो चाहिँ अनन्तको मृत्युको ठाउँ हो भनेर चाहिँ यहुदीहरूले स्पष्ट रूपले तिनीहरूले चाहिँ यसलाई चाहिँ व्याख्या गरिरहन्थ्यो। र त्यही दृष्टिकोणमा चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ घरिघरि यो कुराहरू चाहिँ नयाँ करारमा उहाँले चाहिँ 11 पटकसम्म चाहिँ उहाँले मत्तीको सुसमाचारमा, मर्कुसको सुसमाचारमा र लुकाको सुसमाचार 11 पटकसम्म प्रभुले घरिघरि भन्नुभएको छ। अनि एक पटक मात्रै हामी चाहिँ याकुब 3 अध्यायको 6 पदमा हामी भेटाउँछौँ। तर यो गेहेना भन्ने शब्द चाहिँ जुन एलएक्सएस अथवा सेप्टुजेन्ट भन्छ बाइबल, जुन चाहिँ हिब्रू भाषाबाट चाहिँ ग्रिक भाषामा अनुवाद गरेको थियो एलेक्जेन्ड्रिया भनिने ठाउँमा 70 जना बाइबल विद्वानहरूद्वारा त्यो बाइबलमा चाहिँ यो गेहेना भन्ने शब्द चाहिँ हामी भेटाउँदैनौँ। तर नयाँ करारमा चाहिँ हामी 12 पटकसम्म हामी भेटाउँछौँ। 11 पटक चाहिँ प्रभु यीशु ख्रीष्ट आफैले नै यसलाई प्रयोग गर्नुभएको छ। यो गेहेना चाहिँ कहाँ छ भन्ने कुराहरू यहोशू 15 अध्यायको 8 पद अनुसार र यिर्मया 32 अध्यायको 35 पद अनुसार चाहिँ यो चाहिँ हिनोमको छोराहरूको बेर्सी पर्थ्यो यो ठाउँ होइन, जुन ठाउँ चाहिँ यरुसलेमको दक्षिणपट्टि पर्थ्यो। र यिर्मया अगमवक्ताले यो ठाउँको बारेमा अगमबानी बोलेको छ। र यही ठाउँमा पछि है त्योभन्दा पहिला यिर्मयाभन्दा पहिला चाहिँ आहाज राजाले चाहिँ मोलेक भन्नेलाई चाहिँ मानिसहरूलाई के गरेको छ त बलिदानहरू गरेको कुरा छ, होमहरू चढाएको छ। त्यो चाहिँ दोस्रो
इतिहास 28 अध्यायको 3 पदमा लेखेको छ। र यही ठाउँको लागि नै यिर्मयाले चाहिँ परमेश्वरले यो ठाउँमा चाहिँ के गर्नुहुनेछ त, ठुलो न्याय गर्नुहुनेछ भनेर चाहिँ उसले चाहिँ अगमबाणी बोलेको छ। जुन कुरो चाहिँ यिर्मया 7 अध्यायको 32 पदमा र 19 अध्यायको 6 पददेखि लेखेको छ। र त्यहाँनिर चाहिँ तोपेत भन्ने ठाउँ लेखेको छ है त, तोपेत भन्ने ठाउँ। र यो तोपेत भन्ने ठाउँ चाहिँ इटालीमा पनि छ। र यस कारण अहिले चाहिँ विभिन्न मानिसहरूले चाहिँ यो पदलाई लिएर चाहिँ उनीहरूले चाहिँ के गरेको छ, परमेश्वरको क्रोध चाहिँ यो पृथ्वीमा खनिएको छ। किनभने यो चाहिँ यिर्मयाको पुस्तकमा 7 अध्यायको 32 पदमा र 19 अध्यायको 6 पदमा लेखिएको छ भनेर चाहिँ। किनभने इटालीमा अहिले धेरै मान्छेहरू मरिरहेको कारणले गर्दाखेरि चाहिँ त्यो तोपेत भन्ने ठाउँ पनि त्यो इटालीमै भएको कारणले गर्दाखेरि चाहिँ अनि तिनीहरूले चाहिँ त्यो ठाउँलाई र यो यिर्मया अगमवक्ताले बोलेको ठाउँलाई चाहिँ यिनीहरूले के गरेको छ त, तुलना गरेको छ। तर त्यो चाहिँ एकदम गलत हो। यो चाहिँ के छ भन्दाखेरि चाहिँ यिर्मया अगमवक्ताले बोलेको ठाउँ चाहिँ यो चाहिँ परमेश्वरले न्याय गर्ने ठाउँ हो। र यो चाहिँ कहाँ पर्छ त भन्दा यरुसलेमको दक्षिण भागमा पर्छ भन्ने कुराहरू चाहिँ बताएको छ। यसकारण यहुदीहरूले पुरानो करार र नयाँ करारको बिचमा, जसलाई चाहिँ अन्धकारको युग अथवा इन्टरटेस्टमेन्टल पिरियड पनि भनिन्छ, यो इन्टरटेस्टमेन्टल पिरियडमा चाहिँ यो गेहना भन्ने शब्दलाई धेरै मात्रामा यिनीहरूले प्रयोग गरेको छ। यसकारण चाहिँ जब प्रभु यीशु ख्रीष्टले यो गेहनाको बारेमा उहाँले घरिघरि ती यहुदी मानिसहरूलाई जब उहाँले सिकाउनु भयो, तब ती मानिसहरूले चाहिँ सजिलैसँगले बुझ्न सक्यो कि यो गेहना भनेको ठाउँ चाहिँ दुष्ट मानिसहरूको लागि चाहिँ एउटा यातनाको ठाउँ हो, दुष्ट मानिसहरू जाने एउटा ठाउँ हो भन्ने कुरो चाहिँ तिनीहरूले चाहिँ राम्रोसँगले बुझ्न सकेको थियो। अब हामी के भनौँ त ती व्यक्तिहरू जोहरू चाहिँ है नरकलाई इन्कार गर्छन् होइन। अस्ति पनि हिजो पनि हामीले हेरेका थियौँ कि अहिले आधुनिक मोडर्न थियोलोजीले के भन्छ भन्दाखेरि चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ र परमेश्वरले सृष्टि गर्नु भएको मानिसहरूलाई उहाँले कहिले पनि त्यो क्रूर र निर्दयी ठाउँमा त्यो आगोले उहाँले आफ्नो सृष्टि गरेकोलाई चाहिँ उहाँले दण्ड दिन सक्नुहुन्न भनेर चाहिँ नयाँ थियोलोजी उहाँले निकालेको छ। अब त्यस्ता मानिसहरूलाई हामी के भन्नुपर्छ त भन्दाखेरि, अर्थात् जति पनि मानिसहरू अहिले नरकको दर्शन देखेर आएको छ, नरक पुगेर आएको छ, त्यस्तो मानिसहरूलाई अब हामी के भन्ने त है, तिनीहरू चाहिँ नरकमा पुरै परिक्रमा गरेर आएको छ। अब तिनीहरूलाई हामीले के भन्ने त भन्ने कुराहरू है त। यीशु ख्रीष्टले विभिन्न ठाउँमा विभिन्न प्रकारले बोल्नु भएको छ है त। हामी एउटा पद पढौँ, हामी मत्तीको सुसमाचार 7 अध्यायबाट हामी पढ्दै जाउँ है त। यहाँनिर बडो राम्रोसँग लेखेको छ 7 अध्यायको म 21 पददेखि म पढ्न चाहन्छु है त। यीशु ख्रीष्टले एकदमै स्पष्ट रूपले भन्नुभयो, ती व्यक्तिहरूलाई भन्नुभयो है, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्ने छन्, प्रभु प्रभु के हामीले तपाईँको नाउँमा अगमबाणीहरू बोलेनौँ, के तपाईँको नाउँमा भूतहरू धपाएनौँ, के तपाईँको नाउँमा अनेक किसिमका शक्तिशाली काम गरेनौँ र? यीशुले के भन्नुहुनेछ त्यति बेला, अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेकै छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर भइजाऊ, मबाट दूर भइजाऊ है। पुरै रूपले बाहिर निकालिदिएको कुराहरू हामी यहाँनिर भेटाउँछौँ। हामी त्यस्तै प्रकारले मत्तीको सुसमाचार 8 अध्यायकै 12 पदमा पनि बडो राम्रोसँगले त्यो कुरो लेखेको छ। यहाँनिर यहाँ यसरी लेखिएको छ, म पढ्न चाहन्छु 12 पदमा, तर राज्यको सन्तान बाहिरी अन्धकारमा फालिनेछन् है त। तर राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। घरिघरि यो कुरा लेखेको छ। मत्तीको सुसमाचार 22 अध्यायको 13 पदमा पनि, मत्तीको सुसमाचार 25 अध्यायको 30 पदमा पनि तिनीहरू रुनेछन्, तिनीहरू अन्धकारमा फालिनेछन् र तिनीहरूको दारा किटाइ हुनेछन् भन्ने कुराहरू बताएको छ। र मर्कुसको सुसमाचार 10 अध्यायको 28 पदमा पनि त्यही कुराहरू लेखिएको छ। मत्तीको सुसमाचार 13 अध्यायको 49देखि लिएर 50 पदसम्म पनि दिएको छ, धर्मी र पापीलाई छुट्याउनेछ र पापी मानिसहरूलाई चाहिँ आगोको भट्टीमा है फालिनेछ भन्ने कुराहरू बताएको छ। त्यस्तै प्रकारले मत्तीको सुसमाचार 9 अध्यायको 42-43 पनि बताइन्छ,
है, त्यहाँनिर लेखेको छ नरकको ननिप्ने आगो भनिएको छ। ननिप्ने आगो भन्ने कुरो यहाँ मर्कुसको सुसमाचार 9 अध्यायको 42-43 नरकको ननिप्ने आगोको बारेमा बताइन्छ। यसकारण चाहिँ जो मानिसहरूले परमेश्वर प्रेम हुनुहुन्छ र परमेश्वरले चाहिँ आफूले सृष्टि गरेका मानिसहरूलाई कहिले पनि त्यो निर्दयी प्रकारले दण्ड दिनुहुन्न भन्ने मानिसहरूलाई चाहिँ हामीले यही भन्नुपर्छ कि परमेश्वर प्रेम मात्र होइन, परमेश्वर न्याय पनि हुनुहुन्छ। परमेश्वरले आफ्नो न्यायलाई पुरा गर्नका निम्ति आफ्नो पुत्र प्रभु यीशु ख्रीष्टलाई प्रेम बनाइकन संसारमा पठाउनु भयो। अब के गर्नु पर्यो त? अब त्यो न्यायबाट जोगिनका निम्ति चाहिँ यो प्रेमलाई विश्वास गर्नु पर्यो। यदि यो प्रेमलाई विश्वास गर्दैनौ भनेदेखि चाहिँ परमेश्वरको न्यायमा निश्चय पनि पर्नेछ। र परमेश्वरको न्याय चाहिँ के हो त भन्दाखेरि चाहिँ पापको ज्याला मृत्यु हो र मृत्युपछि चाहिँ मानिसहरू कहाँ जानेछ त? निश्चित ठाउँमा जानेछ। धर्मीहरू सुखको ठाउँमा जानेछ, तर पापी मान्छेहरू चाहिँ कहाँ जानेछ त? यो दुर्गन्धको ठाउँमा अथवा यो आगोको ठाउँमा जानेछ, यो ज्वालाको ठाउँमा जानेछ, जहाँ चाहिँ धनी मानिस चाहिँ कष्ट भोगिरहेको। यसकारण परमेश्वर प्रेम हुनुहुन्छ, एकदम त्यसमा कुनै पनि शङ्का छैन। परमेश्वर प्रेम हुनुभएको कारणले गर्दाखेरि हामी पापी छँदा नै परमेश्वरले आफ्नो पुत्र प्रभु यीशु ख्रीष्टलाई पठाउनु भयो र क्रुसमा उहाँ चाहिँ हाम्रो निम्ति बलिदान हुनुभयो र पवित्र परमेश्वरको त्यो क्रोधलाई, परमेश्वरको त्यो न्यायलाई उहाँले यीशु ख्रीष्टले गर्छ पुरै रूपले मेटिदिनु भएको छ। तर अब त्यो प्रेममा प्रवेश गर्ने हो भने चाहिँ, यदि परमेश्वरलाई प्रेम भनेर चिन्ने हो भनेदेखि चाहिँ यीशु ख्रीष्टलाई हामीले के गर्नु पर्यो त? विश्वास गर्नुपर्छ भन्ने कुराहरू। अब यो जति पनि मानिसहरू चाहिँ नरकमा परिक्रमा गरेर आएको छ, नरकको दर्शन देखेको छ, नरकको बारेमा यिनीहरूले देखेको छ, विभिन्न कुराहरू नरकको बारेमा यिनीहरूले पुस्तकहरू लेखेको छ, यिनीहरू आफै पनि त्यहाँनिर अनुभव गरेर आएको छ। अब यिनीहरूलाई के भन्ने त? अघि हामीले पढेको थियौँ है, लाजरस र धनी मानिस यिनीहरू छुट्टा छुट्टै ठाउँमा गएको छ र यिनीहरू दुईजना चाहिँ होस हवासमा छ। यिनीहरूको चेतना एकदमै स्पष्ट रूपले हामीले देखेका छौँ र यिनीहरूलाई कति धेरै पीडा भइरहेको छ भन्ने कुराहरू। अब यी मानिसहरू चाहिँ यिनीहरू दर्शनमा गए कि, शरीरमै गए कि, यिनीहरू आत्मामा पो गए कि, यिनीहरूले टाढैबाट पो नरकलाई देखेको हो कि, यो हामीलाई बुझ्नु गाह्रो छ। यदि तिनीहरू आत्मामा नरकमा परिक्रमा गर्नुभएको भएदेखि चाहिँ जसरी त्यो धनी मानिस मृत्युपछि नरकमा गएको छ, जसरी उसलाई त्यो पोलेको छ, जति पनि मानिसहरू आत्मामा नरकमा गएर आएको छ पक्कै पनि तिनीहरूलाई पोल्नुपर्छ। तर त्यो पोलेको बारेमा चाहिँ उनीहरूले बताएको छैन। त्यहाँ चाहिँ यस्तो छ, मानिस यसरी कराएको छ, यहाँनिर चाहिँ यस्तो छ भन्ने कुराहरू मात्रै बताएको छ। यसकारण चाहिँ तिनीहरूको त्यो सपना, तिनीहरूको दर्शन, तिनीहरूको नरकभित्र गएको परिक्रमा चाहिँ कहाँसम्म सत्य हो, हामीले चाहिँ त्यसलाई चाहिँ बाइबल अनुसार हामीले के गर्नुपर्छ त? जाँच्नुपर्छ। अब चाहिँ निश्चित कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर अब्राहमले अघि धनी मानिसलाई भन्नुभएको थियो, छोरा तिनीहरूसँग के छ? मोसाको व्यवस्था छ, तिनीहरूले त्यो पढुन् र परमेश्वरलाई जानुन् र तिनीहरूले पश्चाताप गरून् र तिनीहरू चाहिँ तिमी भएको ठाउँमा जान नपरोस्। अहिले हामीसँग के छ त? सुसमाचार छ। यीशु ख्रीष्ट हाम्रो पापको निम्ति क्रुसमा बलिदान हुनुभएको छ। पवित्र परमेश्वरले प्रभु यीशु ख्रीष्टद्वारा मानव जातिको निम्ति स्वर्ग जानका निम्ति ढोका खोलिदिनु भएको छ। यीशु ख्रीष्ट बाटो हुनुहुन्छ, सत्य हुनुहुन्छ र जीवन हुनुहुन्छ। उहाँ बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। स्वर्ग मुनि मानिसको बीचमा मुक्ति पाउनका निम्ति यीशु ख्रीष्ट बाहेक अरू कुनै पनि विकल्प छैन। यसकारण हामीले के गर्नु पर्यो त? यो नरकमा नजाने हो भनेदेखि चाहिँ है हामीले यीशु ख्रीष्टलाई विश्वास गर्नुपर्छ। हाम्रो धर्म कर्मले हामी कहिले पनि पवित्र परमेश्वरलाई खुसी तुल्याउन सक्दैनौँ। हामीले परमेश्वरलाई खुसी तुल्याउने हो भने चाहिँ हामीले उहाँलाई के गर्नु पर्छ त? ग्रहण गर्नु पर्यो र मात्रै हामी कहाँ जानेछौँ त? हामी स्वर्गमा जानेछौँ। हामी अन्तिम पद पढ्नेछौँ, त्यसपछि हामी सिद्ध्याउनेछौँ। यूहन्नाको सुसमाचार 16 अध्याय, जुन कुरो हामीले हिजो पनि पढेका थियौँ, 16 अध्यायको 8 देखि 11 पदसम्म हामी पढ्नेछौँ। त्यसपछि हामी सिद्ध्याउनेछौँ। त्यहाँनिर प्रभु यीशु ख्रीष्टले बडो राम्रोसँगले भन्नुभएको छ। यसरी लेखिएको छ, पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। यसकारण उहाँले के भन्नुभएको छ? अनि जब उहाँ आउनुहुनेछ, जब पवित्र आत्मा आउनुहुनेछ, उहाँले संसारको पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। कसरी दोषी ठहराउनु? यहाँ लेखेको छ 9 पद। न्यायको विषयमा दोषी ठहराउनुहुनेछ, पापको विषयमा
किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्। यीशु ख्रीष्टमाथि विश्वास नगर्ने मानिसहरू दोषी ठहरिनेछन् र पवित्र आत्माले नै तिनीहरूलाई दोषी ठहराउनेछन् भन्ने कुरा बताएको छ। धार्मिकताको विषयमा किनभने म पिताका जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैन, है त। यीशु ख्रीष्टले सम्पूर्ण कुराहरू मैले हाम्रो निम्ति बाटो खोलिदिनु भएको छ। अब उहाँ गइसक्नु भएको छ र हामीसँग के छ त? सुसमाचार छ। यीशुको बारेमा हामीसँग प्रशस्त सुसमाचार छ। र न्यायको विषयमा किनभने यस संसारको शासकलाई दण्डको आज्ञा भइसकेको छ, है। यो संसारको शासकलाई दण्डको आज्ञा भइसकेको छ। यसकारण जतिजनाले यीशु ख्रीष्टलाई इन्कार गरेर यो संसारको शासक दुष्ट शैतानलाई पछ्याउँछ तिनीहरू कोही पनि स्वर्गको भागीदार हुनेछन्। आउनुहोस् हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ र हामी आजको यो विषयलाई हामी यही नै समाप्त गर्नेछौँ। हुन्छ, धन्यवाद छ।